इजकियल अध्याय 11। इस्राएलका अगुवाहरूलाई दण्ड। तब आत्माले मलाई उठाएर परमप्रभुका भवनको पूर्वतिरको प्रवेशद्वारमा ल्याउनुभयो। त्यहाँ प्रवेशद्वारको मुखैमा 25 जना मानिसहरू थिए। तिनीहरूमध्ये मैले मानिसहरूका अगुवाहरू अजुरका छोरा याजन्या र बनियाका छोरा पल्त्यालाई देखे। तब परमप्रभुले मलाई भन्नुभयो, हे मानिसको छोरो, यी तीनै मानिसहरू हुन् जसले यस सहरमा दुष्ट्याइ गर्न षड्यन्त्र रच्दछन् र दुष्ट सल्लाह दिँदछन्। तिनीहरू भन्छन्, घरहरू निर्माण गर्ने समय चाँडै आउँदैन र यो सहर कराही हो, हामीहरू चाहिँ मासु हौँ। यसै कारण हे मानिसको छोरो, तिनीहरूका विरुद्धमा अगमबाणी भन। तब परमप्रभुका आत्मा म माथि आउनुभयो र उहाँले मलाई यसो भन्न लाउनुभयो। परमप्रभु यसो भन्नुहुन्छ, हे इस्राएलका घराना, तिमीहरू त त्यस्तै छौ भनी भन्दछौ, तर तिमीहरूका मनमा आउने विचारहरू म जान्दछु। तिमीहरूले यस सहरमा धेरै मानिसहरूलाई मारेका छौ र यसका गल्लीहरू मारिएका मानिसहरूका लासले भरिदिएका छौ। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले मारेर त्यहाँ फ्याँकेका शरीरहरू मासु हुन् र यो सहर चाहिँ कराही हो। तर तिमीहरूलाई यसका बीचबाट म बाहिर खेदी पठाउनेछु। तिमीहरू तरवारदेखि डराउँछौ, तर म तिमीहरूका विरुद्धमा तरवार ल्याउनेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, म सहरको बीचबाट तिमीहरूलाई खेदेर बाहिर निकाल्नेछु र तिमीहरूलाई विदेशीहरूको हातमा सुम्पिदिनेछु र तिमीहरूलाई दण्ड दिनेछु। तिमीहरू तरवारले ढल्नेछौ अनि इस्राएलको सिमानामा म तिमीहरूको न्याय गर्नेछु। तब म नै परमप्रभु हुँ भनी तिमीहरूले जान्नेछौ। यो सहर तिमीहरूका लागि एउटा कराही हुने छैन, न त तिमीहरू त्यसभित्र मासु हुनेछौ। म तिमीहरूको न्याय इस्राएलको सिमानामा गर्नेछु अनि म नै परमप्रभु हुँ भनी तिमीहरूले जान्नेछौ। किनकि तिमीहरू मेरा विधिहरूमा हिँडेका छैनौ, न त मेरा नियमहरू तिमीहरूले पालन गरेका छौ, तर तिमीहरूका वरिपरि भएका जातिहरूका चाल बमोजिम तिमीहरू चलेका छौ। जब मैले अगमबाणी भनिरहेको थिएँ, तब बनियाका छोरा पल्त्या मरे। तब घोप्टो परेर मैले चर्को स्वरमा कराएर भने, हाय परमप्रभु परमेश्वर, के इस्राएलका बचेकाहरूलाई तपाईँले सम्पूर्ण रूपले सर्वनाश गर्नुहुन्छ? त्यसपछि परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, तेरा दाजुभाइहरू जो तेरा रगतका आफन्तहरू र इस्राएलका सारा घराना, यी सबै ती नै हुन् जसका विषयमा यरुसलेमका बासिन्दाहरूले यसो भनेका थिए, यिनीहरू परमप्रभुदेखि टाढा भएका छन्। यो देश हामीलाई अधिकार गर्न दिइएको थियो। इस्राएललाई फर्किआउने चेतावना। यसकारण यसो भन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ, यद्यपि मैले तिनीहरूलाई जातिहरूका बीचमा टाढा पठाए र तिनीहरूलाई देशमा तितरबितर पारे, तिनीहरू गएका देशमा केही समयको निम्ति म तिनीहरूको शरणस्थान भएको छु। यसकारण भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जातिहरूबाट म तिमीहरूलाई जम्मा गर्नेछु। जहाँ जहाँ तिमीहरू तितरबितर भएका छौ, ती देशहरूबाट म तिमीहरूलाई फर्काएर इस्राएलको देश दिनेछु। तिनीहरू त्यहाँ फर्किआउनेछन् र तिनीहरूले त्यहाँबाट त्यसका सबै घृणित प्रतिमाहरू र घिनलाग्दा मूर्तिहरू हटाउनेछन्। अनि म तिनीहरूलाई विभक्त नहुने हृदय दिनेछु र तिनीहरूमा एउटा नयाँ आत्मा हालिदिनेछु। म तिनीहरूबाट ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिनेछु। तब तिनीहरू मेरा विधिहरूमा चल्नेछन् र मेरा नियमहरू पालन गर्न होसियार हुनेछन् र तिनीहरू मेरा प्रजा हुनेछन् अनि म तिनीहरूका परमेश्वर हुनेछु। तर आफ्ना घृणित प्रतिमाहरू र घिनलाग्दा मूर्तिहरूलाई भक्ति गर्ने हृदय भएकाहरूलाई चाहिँ म तिनीहरूका कामहरूको प्रतिफल तिनीहरूकै शिरमा खन्याइदिनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तब छेउमा पाङ्ग्राहरू भएका ती करूबहरूले आफ्ना पखेटा फैलाए अनि इस्राएलका परमेश्वरको महिमा तिनीहरूका मास्तिर थियो। सहरको बीचबाट परमप्रभुको महिमा उँभो गयो र पर्वतमाथि त्यो अडियो जो सहरको पूर्वपट्टि थियो। तब आत्माले मलाई माथि उठाउनुभयो र परमेश्वरका आत्माद्वारा दिइएको दर्शनमा
बेबिलोनियामा निर्वासित भएकाहरू कहाँ उहाँले मलाई ल्याउनुभयो। तब मैले देखेको त्यो दर्शन मबाट मास्तिर गइहाल्यो अनि परमप्रभुले मलाई देखाउनुभएका सबै कुरा मैले निर्वासित भएकाहरूलाई बताए। एजेकियल अध्याय 12। निर्वासित मानिसहरूको चिन्ह। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, त एउटा बागी घरानाको बीचमा बस्दैछस्, जसका हेर्ने आँखा त छन् तर देख्दैनन्, जसका सुन्ने कान त छन् तर सुन्दैनन्, किनभने तिनीहरू बागी मानिसहरू हुन्। यसकारण हे मानिसको छोरो, निर्वासित भएको व्यक्ति झैँ तेरो झिटिमिटी पोको पार र दिउँसै तिनीहरूका आँखाकै सामुन्ने त बसेको ठाउँबाट अर्को ठाउँमा गइहाल। तिनीहरू बागी घराना भए तापनि सायद तिनीहरूले बुझ्लान्। निर्वासनको लागि तेरो झिटिमिटी लिएर दिउँसै तिनीहरूका आँखाकै सामुन्ने तेरो झिटिमिटी बाँध र तिनीहरूका आँखाकै सामुन्ने बेलुकी निर्वासनमा जाने जस्तै गरी जा। तिनीहरूले देख्ने गरी पर्खालमा प्वाल पार र तेरो झिटिमिटी त्यतैबाट निकाल। तिनीहरूले हेरिरहँदा तैले आफ्नो सामान काँधमा उठा र साँझ पर्दा बोकेर लैजा। तैले आफ्नो मुख छोप र यसरी भुइँ देख्न नपाएस्, किनभने इस्राएलका घरानाको निम्ति मैले तँलाई एउटा चिन्ह बनाएको छु। यसैले मलाई आज्ञा गरे बमोजिम मैले गरे। निर्वासनको लागि मैले मेरो झिटिमिटी दिउँसो बाहिर पोको पारेर निकाले अनि बेलुका आफ्नै हातले पर्खालमा प्वाल पारे र साँझमा तिनीहरूले हेर्दा हेर्दै मैले मेरो झिटिमिटी काँधमा बोकेर गइहाले। बिहान परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, के इस्राएलको त्यो बागी घरानाले यसो भनेर तँलाई सोधेन, तिमी के गर्दैछौ? तिनीहरूलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यो ईश्वरवाणी यरुशलेममा भएका राजकुमार र सारा इस्राएलका घरानाको विषयमा हो। तिनीहरूलाई भन, म तिमीहरूका निम्ति एउटा चिन्ह हुँ। मैले जसो गरेको छु त्यसरी नै तिनीहरूलाई गरिनेछ। तिनीहरू देशबाट कैदीहरू जस्तै निर्वासित हुनेछन्। तिनीहरूका बीचमा हुने राजकुमारहरूले साँझमा आफ्नो काँधमा सामान बोकेर लैजानेछ र पर्खाल फोरेर बाहिर जानलाई त्यसको निम्ति एउटा प्वाल बनाउनेछ र आफ्नो आँखाले भुइँ देख्नु नपरोस् भनेर त्यसले आफ्नो मुख छोप्नेछ। म आफ्नो जाल त्यसमाथि फिँजाउनेछु र त्यो मेरो पासोमा पर्नेछ। म त्यसलाई कल्दीहरूको देश बेबिलोनियामा ल्याउनेछु, तर त्यसले त्यो देख्ने छैन र त्यो त्यहीँ मर्नेछ। त्यसका चारैतिर हुने त्यसका कर्मचारीहरू र त्यसका फौजलाई म हावामा तितर-बितर पार्नेछु र तरवार थुतेर तिनीहरूलाई खेद्नेछु। जब जाति जातिहरूका बीचमा म तिनीहरूलाई यत्रतत्र पार्नेछु र देश-देशमा तितर-बितर पार्नेछु, तब म नै परमप्रभु हुँ भनी तिनीहरूले जान्नेछन्। तर म तिनीहरू मध्येका थोरैलाई तरवार, अनिकाल र रूढीबाट छोडिदिनेछु, ताकि जहाँ तिनीहरू जानेछन् त्यहाँका जाति जातिहरूका बीचमा आफ्ना घिन लाग्दा व्यवहारहरू तिनीहरूले स्वीकार गरून्। तब म नै परमप्रभु हुँ भनी तिनीहरूले जान्नेछन्। फेरि परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, तैले आफ्नो भोजन खाँदा काम र आफ्नो पानी पिउँदा डरले थरथरा। देशका मानिसहरूलाई भन्, यरुशलेम र इस्राएलको देशमा बस्नेहरूका बारे परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिनीहरूले आफ्नो भोजन डर मानेर खानेछन् र नैराश्यमा तिनीहरूले आफ्नो पानी पिउनेछन्, किनकि त्यहाँ बस्नेहरूका उपद्रवको कारणले त्यसमा भएका सबै कुराहरू समेत तिनीहरूको देश उजाड पारिनेछ। मानिसहरू बसेका नगरहरू भत्काइनेछन् र देश नष्ट हुनेछ। तब म नै परमप्रभु हुँ भन्ने तिमीहरूले जान्नेछौ। फेरि परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, दिन बित्दै जान्छ र पनि दर्शन भने कुनै पुरा हुँदैन भन्ने तिमीहरूको देश इस्राएलमा चल्दै आएको यो उखान के हो? यसकारण तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म यस उखानको अन्त गरिदिनेछु र तिनीहरूले इस्राएलमा फेरि कहिल्यै यो उखान प्रयोग गर्ने छैनन्। तिनीहरूलाई भन्, दिनहरू नजिकै छन् जब हरेक दर्शन पुरा हुनेछ, किनकि अब फेरि कहिल्यै इस्राएलका मानिसहरूका बीचमा झुटा दर्शन र जोखना हेर्ने हुने छैनन्।
तर मैले भन्ने कुरा म परमप्रभु आफैले नै भन्नेछु र त्यो ढिलो नभई पुरा हुनेछ। किनकि हे बागी घराना, तिमीहरूका दिनमा नै मैले भनेको कुरा म पुरा गर्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, इस्राएलका घराना यसो भन्दैछ, त्यसले देखेको दर्शन धेरै वर्षपछि मात्र पुरा हुनेछ र त्यसले धेरै समयपछिका कुराहरूको अगम वचन कहन्छ। यसै कारण तिनीहरूलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले भनेको एउटै कुरा पनि अब ढिलो हुने छैन, तर जे कुरा म भन्दछु सो पुरा हुने नै छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। इजकियल अध्याय 13। झुटा अगमवक्ताहरू दोषी ठहरिएका। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, अहिले अगमबाणी कहिरहने इजरायलका अगमवक्ताहरूका विरुद्धमा अगमबाणी भन। आफ्नै कल्पनाको अगमबाणी कहनेहरूलाई भन, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मूर्ख अगमवक्ताहरूलाई धिक्कार, जो केही दर्शन नदेखेर पनि आफ्ना आत्माको कुराको पछि लाग्छन्। हे इस्रायल, तिमीहरूका अगमवक्ताहरू त भग्नावेशहरूमा बस्ने स्यालहरू जस्ता छन्। परमप्रभुको दिनमा युद्धमा त्यो स्थिर रहोस् भनी तिमीहरू इस्राएलका घरानाको निम्ति पर्खालका चर्केका ठाउँहरू मर्मत गर्न पनि तिमीहरू गएनौ। तिमीहरूका दर्शन असत्य छन् र तिनीहरूका जोखाना झुटा हुन्। तिनीहरू भन्छन्, परमप्रभु भन्नुहुन्छ, तर परमप्रभुले तिनीहरूलाई पठाउनु भएकै होइन, तापनि तिनीहरूको वचन पुरा गरियोस् भनी तिनीहरू आशा गर्दछन्। मैले नभने तापनि जब तिमीहरू परमप्रभु भन्नुहुन्छ भनी भन्दछौ, तब के तिमीहरूले असत्य दर्शन देखेका र झुटा जोखाना हेरेका होइनौ र? यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले झुटा कुरा गरेका र असत्य दर्शनहरू देखेका हुनाले म तिमीहरूका विरुद्धमा छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। मेरो हात ती अगमवक्ताहरूका विरुद्धमा हुनेछ जसले असत्य दर्शनहरू देख्छन् र झुटा जोखानाहरू कहन्छन्। तिनीहरू मेरो प्रजाको सभामा हुने छैनन् अथवा तिनीहरूका नाउँ इस्राएलका घरानाको सूचीमा लेखिने छैनन्, न त तिनीहरू इस्राएलको देशमा बस्न पाउनेछन्। तब परमप्रभु परमेश्वर म नै हुँ भनी तिमीहरूले जान्नेछौ। शान्ति नहुँदा पनि शान्ति भनी तिनीहरूले मेरो प्रजालाई बरालेका छन् र जब मानिसहरूले कच्चा पर्खाल बनाउँछन् तब तिनीहरूले त्यसमा चुन लगाएर त्यो ढाक्छन्। यसै कारण ती चुन लगाउनेहरूलाई भन, घनघोर वृष्टि हुनेछ र ठुला ठुला असिना वर्षनेछन् र आँधी बेहेरी म पठाउनेछु। जब त्यो पर्खाल ढल्नेछ तब के मानिसहरूले तिमीहरूलाई यसो भनेर सोध्ने छैनन्, तिमीहरूले पोतेको चुन कहाँ गयो? यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म मेरो क्रोधमा एउटा डरलाग्दो आँधी बेरी चलाउने छु र मेरो रिसमा असिना र नाशकारी पानीको बाढी आउनेछन्, जसले त्यो पर्खाल भत्काउनेछ। अनि तिमीहरूले चुन पोतेको पर्खाल त्यसको जग देख्ने गरी भत्काएर म त्यसलाई भुइँसम्मै समतल गरी त्यो ढालिदिनेछु। त्यो भत्काउँदा तिमीहरू पनि त्यसको साथमा नष्ट हुनेछौ र परमप्रभु म नै हुँ भनी तिमीहरूले जान्नेछौ। यसरी म मेरो क्रोध त्यस पर्खालको विरुद्धमा र त्यो चुनले पोत्नेहरूका विरुद्धमा खन्याउनेछु। म तिमीहरूलाई भन्नेछु, त्यो पर्खाल अब छैन, त्यसलाई चुनले पोत्नेहरू पनि छैनन्। इस्राएलका यी अगमवक्ताहरू जसले यरुशलेमको विषयमा अगमबाणी कहे र त्यहाँ शान्ति नहुँदा पनि त्यसको निम्ति शान्तिको दर्शन देखे, परमप्रभु परमेश्वर भन्नुहुन्छ। अब हे मानिसको छोरो, इस्राएलका छोरीहरू जसले आफ्नै कल्पनाको अगमबाणी कहन्छन्, तिनीहरूतिर तेरो मुख फर्का, तिनीहरूका विरुद्धमा अगमबाणी गर र भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, धिक्कार ती स्त्रीहरू जसले आफ्ना नाडीहरूमा बुटी बाँधिदिन्छन् र मानिसहरूको प्राण पासोमा पार्न तिनीहरूका कद अनुसार शिर ढाक्ने घुम्टा बनाउँछन्। के तिमीहरू मानिसहरूको प्राण पासोमा पार्ने र आफ्नो प्राणलाई चाहिँ बचाइराख्ने र 2-4 मुठी जौ र रोटीका केही टुक्राहरूका निम्ति मेरो प्रजाको बीचमा तिमीहरूले मलाई बिटुलो पार्यौ र झुटा कुरा सुन्ने मेरो प्रजालाई, झुट बोलेर मर्नु नपर्ने मानिसहरूलाई तिमीहरूले मार्यौ र बाँच्नु नपर्नेहरूलाई चाहिँ तिमीहरूले बचाइराख्यौ। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूका जादुका बुटीहरूका विरुद्धमा छु
जसद्वारा तिमीहरू मानिसहरूलाई चरालाई झैँ पासोमा पार्छौ। म तिमीहरूका हातदेखि ती खोज्नेछु। तिमीहरूले चरालाई झैँ पासोमा पारेका मानिसहरूलाई म छुटकारा दिनेछु। म तिमीहरूका घुम्टा पनि निकालिदिनेछु र मेरो प्रजालाई तिमीहरूका हातदेखि छुटाउनेछु। तिनीहरू फेरि कहिल्यै तिमीहरूका हातमा शिकार हुने छैनन्। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। तिमीहरूले झुट बोलेर धर्मीहरूलाई निराश तुल्यायौ, जसलाई मैले शोकित तुल्याइन, र आफ्नो चाल त्यागी दुष्टले आफ्नो प्राण बचाउला कि भनेर तिमीहरूले दुष्टलाई आफ्नो खराब चाल नत्याग्नलाई उत्साह दियौ। यसै कारण तिमीहरूले अब फेरि कहिल्यै असत्य दर्शन देख्ने छैनौ अथवा जोखाना हेर्ने छैनौ। म मेरो प्रजालाई तिमीहरूका हातदेखि बचाउनेछु। तब म नै परमप्रभु हुँ भनी तिमीहरूले जान्नेछौ। इजकियल अध्याय 14। मूर्ति पूजकहरू दोषी ठहरिएका। इस्राएलका कतिजना धर्मगुरुहरू म कहाँ आएर मेरो सामुन्ने बसे। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, यी मानिसहरूले मूर्तिहरूलाई आफ्ना हृदयमा राखेका छन् र आफ्नो अधर्मका ठक्कर लाग्ने ढुङ्गा आफ्नै अनुहारको सामु राखेका छन्। के तिनीहरूलाई मेरो विषयमा सोध्न मैले दिनुपर्छ र? यसकारण तिनीहरूसित कुरा गरेर तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जब इस्राएलका घरानाको कुनै पनि मानिसले आफ्नो हृदयमा मूर्तिहरू राख्दछ र आफ्नो अधर्मको ठक्कर लाग्ने ढुङ्गा आफ्नो अनुहारको सामुन्ने राख्दछ र पनि अगमवक्ता कहाँ जान्छ, तब त्यसको मूर्ति पूजा अनुसार म परमप्रभु आफै त्यसलाई जवाफ दिनेछु। तिनीहरूका मूर्तिहरूको कारण मलाई त्याग्ने इस्राएलको घरानाका हृदयलाई म फेरि फसाउनलाई यसो गर्नेछु। यसकारण इस्राएलको घरानालाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, पश्चाताप गर, आफ्ना मूर्तिहरूदेखि फर्किआओ र आफ्ना सबै घिनलाग्दा व्यवहारहरू परित्याग गर। जब इस्राएलका घरानाको कोही पनि अथवा इस्राएलमा प्रवास गर्ने कुनै पनि प्रवासी मबाट अलग्गै गएर आफ्नो हृदयमा मूर्तिहरू राख्छ र आफ्नो अधर्मको ठक्कर लाग्ने ढुङ्गा आफ्नो अनुहारको सामुन्ने राख्दछ र पनि मबाट जवाफ सोध्नलाई कुनै अगमवक्ता कहाँ जान्छ, तब म परमप्रभु आफै त्यसलाई जवाफ दिनेछु। म त्यस मानिसदेखि मुख फर्काउनेछु र म त्यसलाई एउटा नमुना र गिल्लाको पात्र तुल्याउनेछु। त्यसलाई मेरो प्रजाको बीचदेखि बहिष्कार गर्नेछु। तब म नै परमप्रभु हुँ भनी तिमीहरूले जान्नेछौ। अनि यदि अगमवक्ताले केही अगमवाणी उच्चारण गर्नलाई फस्यो भनेदेखि म परमप्रभुले त्यस अगमवक्तालाई फसाएको हुँ र म मेरो हात त्यसको विरुद्धमा पसार्नेछु र मेरो प्रजा इस्राएलको बीचदेखि त्यसलाई नाश गर्नेछु। तिनीहरू दुवैले आफ्नो अपराधको दोष भोग्नेछ। अगमवक्ताको दोष र सल्लाह लिनेको दोष बराबर हुनेछन्। तब इस्राएलका मानिसहरू मदेखि फेरि कहिल्यै बरालिने छैनन् र तिनीहरूले आफ्ना सबै पापहरूले फेरि कहिल्यै आफैलाई अपवित्र पार्ने छैनन्। तिनीहरू मेरा प्रजा हुनेछन् र म तिनीहरूका परमेश्वर हुनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। उम्कन नसकिने न्याय। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, यदि कुनै देशले विश्वासघात गरेर मेरो विरुद्धमा पाप गर्छ र त्यसको विरुद्धमा आफ्नो हात पसारेर त्यसको खाद्य भण्डार म नाश गरिदिउँला र त्यहाँ अनिकाल ल्याइदिउँला र मानिस र पशु दुवैलाई म नाश गरिदिउँला भने, अनि नोआ, दानियल र अयुब यी 3 जना मानिसहरू त्यहाँ भए भने पनि तिनीहरूले आफ्नो धार्मिकताद्वारा आफ्नै प्राण मात्र बचाउन सक्ने थिए, परमप्रभु परमेश्वर भन्नुहुन्छ। अथवा यदि मैले त्यस देशमा जङ्गली जनावरहरू पठाइदिए र तिनीहरूले त्यसलाई निर्वंश तुल्याइदिए र त्यो देश उजाड भयो र ती पशुहरूले गर्दा कुनै पनि मानिस त्यताबाट जान सकेन भने, यदि यी 3 जना मानिस त्यहाँ भए भने पनि जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिनीहरूले आफ्ना छोराछोरीहरूलाई बचाउन सक्ने थिएनन्। तिनीहरू आफै मात्र बाँच्ने थिए, तर देश चाहिँ उजाड हुने थियो। अथवा यदि मैले त्यस देशको विरुद्धमा तरवार ल्याए र देशका चारैतिर तरवार चलोस् भनी भने र मैले त्यस देशका मानिसहरू र पशुहरूलाई नाश गरे भने, अनि यी 3 जना मानिस त्यहाँ भए भने पनि जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिनीहरूले आफ्ना छोराछोरीहरूलाई बचाउन सक्ने थिएनन्।
तिनीहरू आफै मात्र बाँच्ने थिए, अथवा यदि मैले देशमा रूढी पठाए र रगत बगाई त्यसका मानिसहरू र पशुहरूलाई मारेर मैले मेरो क्रोध पोखाएँ भने, यदि नोआ, दानियल र अयुब त्यहाँ भए भने पनि, जस्तो म जीवित छु परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिनीहरूले आफ्ना छोराछोरीहरूलाई बचाउन सक्ने थिएनन्। तिनीहरूले आफ्नो धार्मिकताद्वारा आफ्नै प्राण मात्र बचाउन सक्ने थिए, किनकि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले यरुसलेममा मेरा 4 भयानक दण्डहरू, तरवार, अनिकाल, जङ्गली जनावरहरू र रूढी त्यहाँका मानिसहरू र पशुहरूलाई मार्न पठाएँ भने झन् कस्तो खराब हुन्छ होला। तापनि मानिसहरूमध्ये कोही बाँचेका हुनेछन्, छोराहरू र छोरीहरू त्यहाँबाट बाहिर निस्केर आउनेछन्, अनि तिनीहरू तिमीहरू कहाँ आउनेछन्, र जब तिमीहरूले तिनीहरूका चालचलन र क्रियाकलाप देख्छौ, तब मैले यरुसलेममाथि ल्याएका ती सर्वनाशको विषयमा तिमीहरूले सान्त्वना पाउनेछौ। त्यसमाथि मैले ल्याएको प्रत्येक सर्वनाश, तिनीहरूका चाल र क्रियाकलाप देखेर तिमीहरूले सान्त्वना पाउनेछौ, किनकि मैले त्यहाँ जे गरे ती मैले कारण बिना गरिन भनी तिमीहरूले जान्नेछौ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। इजकियल अध्याय 15। यरुसलेम एउटा बेकामको दागको बोट। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, दागका बोटको काठ वनका अरू कुनै रुखहरूको हाँगाभन्दा असल छ र? के केही चिज बनाउन त्यसबाट काठ कहिले निकालिन्छ र? के मानिसहरूले कुनै थोक झुन्ड्याउनलाई त्यसबाट किला बनाउँछन् र? अनि त्यो त दाउराको लागि आगोमा हालेपछि र त्यसका 2 छेउ आगोले भस्म भएर र त्यसको बीचको भाग कोइला भएपछि के त्यो कुनै कामको हुन्छ र? यदि त्यो सिङ्गै हुँदा पनि केही कामको थिएन भने आगोले भस्म भएर कोइला भएपछि त्यो झन् के कामको योग्य हुन्छ र? यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जसरी वनका रुखहरूमध्ये दागका बोटको काम मैले आगोको लागि दाउरा हुनलाई दिए, त्यसै गरी म यरुसलेमका मानिसहरूसित पनि व्यवहार गर्नेछु। म मेरो अनुहार तिनीहरूका विरुद्धमा उतातिर फर्काउनेछु। तिनीहरू आगोबाट उम्के तापनि तिनीहरूलाई आगोले नै भस्म गर्नेछ। जब म मेरो अनुहार तिनीहरूका विरुद्धमा फर्काउनेछु, तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। तिनीहरूले विश्वासघात गरेका हुनाले म तिनीहरूको देशलाई उजाड पार्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। इजकियल अध्याय 16। अविश्वासी यरुसलेमको एउटा उपमा। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, यरुसलेमलाई त्यसका घिनलाग्दा व्यवहारहरू जनाइदिए र त्यसलाई भन्, यरुसलेमलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तेरो पुर्ख्यौली र तेरो जन्म कनानीहरूको देशमा भएको हो। तेरो बुबा एक एमोरी थियो र तेरी आमा चाहिँ हित्तिनी थिई। जन्मँदा कसैले पनि तेरो नाभि काटेन, न त तँलाई सफा गर्नलाई पानीले नुहाइदियो। कसैले तेरो शरीर नुनले दलेन, कसैले तँलाई लुगाले बेरेन। यी सबै काम गर्न कसैले तँमाथि टिठ्याएर दया देखाएन। बरु त जन्मँदा घृणित वस्तु झैँ त बाहिर मैदानमा फालिस्। तब म तेरो छेउबाट भएर जाँदा मैले तँलाई तेरो रगतमा लटपटिरहेको देखेँ र रगतमा लटपटिएकै अवस्थामा मैले तँलाई भने त बाँच। मैदानको बोट जस्तै मैले तँलाई बढ्न लगाएँ, अनि त बढेर ठुलो भइस् र सबैभन्दा सुन्दर रत्न भएर त तरुनी भइस्। तेरा स्तन पनि बनिए र तेरो कपाल लामो भयो, त जो अघि नाङ्गै र वस्त्रहीन थिइस्। त्यसपछि म तेरो छेउबाट भएर जाँदा मैले तँलाई प्रेम गर्ने अवस्थामा पुगेकी देखेँ। तब मैले मेरो वस्त्रको छेउ त माथि ओढाएर तेरो नग्नता ढाकिदिए। मैले तँसित बाचा बाँधे र करार पनि गरे र त मेरो भइस, परमप्रभु परमेश्वर भन्नुहुन्छ। मैले तँलाई पानीले नुहाएर तेरो रगत धोइदिए र तँलाई मलहम लगाइदिए। त्यसपछि तँलाई बुट्टादार वस्त्र पहिराइदिए र तेरो खुट्टामा छालाका जुत्ता लगाइदिए। मैले तँलाई मलमलको कपडा पहिराइदिए र दामी दामी लुगाले तँलाई ढाके। मैले तँलाई गरगहनाले आभूषित गरे, तेरा हातमा चुरा लगाइदिए, तेरो गलामा सिक्री पहिराइदिए। मैले तेरो नाकमा नत्थ लगाइदिए र कानमा लुर्का लगाइदिए।
तेरो शिरमा सुन्दर शिरपेच लगाइदिए, यसरी त सुन र चाँदीले आभूषित भइस्, अनि तेरा वस्त्र मलमलको कपडा र दामी बुट्टादार कपडाको भए। तेरो खानेकुरा मसिनो पिठो, मह र भद्राक्षको तेल थिए, त अत्यन्तै सुन्दरी भएर बढिस् र रानी हुने योग्य कि त भइस्। तेरो सौन्दर्यले गर्दा तेरो ख्याति जाति जातिहरूका बीचमा फैलियो, किनभने मैले तँलाई दिएको गौरवको कारण तेरो सौन्दर्य कलङ्क रहित थियो, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तर तैँले आफ्नो सौन्दर्यमा भरोसा राखिस् र तेरो ख्याति फिंजाएर त एक वेश्या भइस्। तेरो छेउबाट भएर जाने जोसुकैलाई पनि तैँले आफ्नो निगाह राखिस् र तेरो सौन्दर्य त्यसको भयो। आफ्नो केही वस्त्र लिएर तैँले राम्ररी सिँगारिएका डाँडाका थानहरू बनाइस् र त्यही नै तैँले आफ्नो वेश्यावृत्ति गर्न लागिस्। त्यस्तो त अघि कहिले हुनु नपर्ने, न त पछि हुनुपर्ने थियो। मैले तँलाई दिएको सुन चाँदीको तेरो सुन्दर सुन्दर रत्नहरूबाट तैँले आफ्नो निम्ति पुरुष मूर्तिहरू बनाएर तीसित वेश्यावृत्ति गरिस्। तैँले आफ्ना बुट्टादार कपडाहरू तिनीहरूलाई ढाक्न लगिस् र मेरो तेल र धूप तिनीहरूका अघि चढाइस्। मैले तँलाई खानेकुरा पनि जुटाइदिए, मसिनो पिठो, मह र भद्राक्षको तेल तँलाई खानलाई दिए, तर तैँले तिनीहरूका अघि सुगन्धित बास्ना हुनलाई चढाइस्। त्यसै नै भयो, परमप्रभु परमेश्वर भन्नुहुन्छ। अनि मैले मेरो निम्ति जन्माएका तेरो छोराछोरीहरूलाई लगेर मूर्तिहरूका लागि खानेकुरा स्वरूप बलिदान चढाइस्। के तेरो वेश्यावृत्ति नै यथेष्ट थिएन र? तैँले मेरा छोराछोरीहरूलाई मारेर ती मूर्तिहरूका निम्ति बलि चढाइस्। तेरा यी सबै घृणित काम र वेश्यावृत्तिमा तैँले आफ्नो युवावस्थाको दिनहरू सम्झिनस्, तब त नाङ्गो वस्त्रहीन र आफ्नो रगतमा लटपटिएकी थिइस्। धिक्कार धिक्कार तँलाई, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तेरा यी सबै दुष्टता सँगसँगै तैँले आफ्नो निम्ति ढिस्को बनाइस् र हरेक चोकमा आफ्नो निम्ति एउटा अल्गो देवताथान बनाइस्। हरेक गल्लीको मोडमा तैँले आफ्ना देवताथानहरू निर्माण गरिस् र त्यहाँबाट जाने कसैलाई पनि आफ्नो शरीर सुम्पन्दै तैँले आफ्नो वेश्यावृत्ति बढाइस् र तेरो सौन्दर्यलाई भ्रष्ट पारिस्। तेरा कामशक्त मिश्री छिमेकीहरूसित पनि तैँले वेश्यावृत्ति गरिस् र आफ्नो वेश्यावृत्ति बढाएर मलाई रिस उठाइस्। यसैले मैले मेरो हात तेरो विरुद्धमा पसारे र तेरो इलाका हटाइदिएँ। मैले तँलाई तेरा शत्रुहरू भ्रष्टाचार भएका पालिस्तीहरूको लोभको शिकार हुनलाई सुम्पिदिए। उनीहरू पनि तेरा भ्रष्टाचार देखेर छक्क परे। तैँले असुरीहरूसित पनि वेश्यावृत्ति गरिस्, किनभने त अतृप्त थिइस्। त्यसपछि पनि त सन्तुष्ट भइनस्। व्यापार गर्ने देश बेबिलोनियामा पनि तैँले तेरो वेश्यावृत्ति बढाइस्, तर यसले पनि त सन्तुष्ट भइनस्। यसैले परमप्रभु परमेश्वर भन्नुहुन्छ, त कस्तो कमजोर हृदयकी छेस्, जब त यी सबै काम एक निर्लज्ज वेश्याका काम जस्तै गर्छेस्। हरेक गल्लीको मोडमा आफ्ना ढिस्का र हरेक चोकमा आफ्नो देवताथानहरू तैँले निर्माण गरिस्, त वेश्या जस्तै थिइनस्, किनभने तैँले ज्यालालाई घृणा गरिस्। त व्यभिचारी पत्नी आफ्नो लोग्नेको सट्टामा बिरानाहरूलाई रुचाउँछेस्। मानिसहरूले त सबै वेश्याहरूलाई ज्याला दिन्छन्, तर तैँले चाहिँ उल्टो आफ्ना सबै नाठाहरूलाई पो उपहार दिन्छेस्। तिनीहरू चारैतिरबाट आएर तसित व्यभिचार गर्नलाई घुस पो दिन्छेस्। यसैले आफ्नो वेश्यावृत्तिमा अरू स्त्रीहरूभन्दा त चाहिँ भिन्दै भइस्। तेरो निगाहको लागि कोही तेरो पछि लाग्दैन, त एकदमै उल्टो पो भइस्, किनकि त ज्याला दिन्छेस् तर कसैले तँलाई ज्याला दिँदैन। यसकारण हे वेश्या, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तैँले तेरो धन सम्पत्ति खर्च गरेर आफ्ना प्रेमीहरूसित लाज र नग्नता खुला पारेको कारण र तेरा सबै घिनलाग्दा मूर्तिहरूको कारण र तैँले तिनीहरूलाई तेरा छोराछोरीहरूको रगत चढाएको कारण तँलाई मन परेका र मन नपरेका तेरा सबै प्रेमीहरू जससँग तैँले चयन गरिस्, ती सबैलाई म भेला गर्नेछु। तेरा चारैतिर तेरो विरुद्धमा म तिनीहरूलाई भेला गर्नेछु र म तिनीहरूका अगाडि तेरो नग्नता उघारिदिनेछु र तिनीहरूले तेरो नग्नता देख्नेछन्। ती स्त्रीहरू जसले व्यभिचार गर्छन् र हत्या गर्छन्, तिनीहरूलाई दिने दण्ड म तँलाई दिनेछु। मेरो क्रोध र डाहाको रिसको बदला त माथि खन्याउनेछु। तब म तँलाई तेरा प्रेमीहरूका हातमा सुम्पिदिनेछु र तिनीहरूले तेरा ढिस्काहरू भत्काउनेछन् र तेरा अल्गा देवताथानहरू सर्वनाश पारिदिनेछन्। तिनीहरूले तेरा वस्त्रहरू फुकाएर तँलाई नाङ्गो पार्नेछन्।
तिनीहरूले तेरा सुन्दर सुन्दर गहनाहरू लैजानेछन् र तँलाई नाङ्गो पारेर छोडिदिनेछन्। तिनीहरूले तेरो विरुद्धमा हुलडङ्गा गर्ने भिड ल्याउनेछन् र ढुङ्गा हान्नेछन् र तँलाई तरवारले टुक्रै टुक्रा पार्नेछन्। तिनीहरूले तेरा घरहरू जलाइदिनेछन् र धेरै स्त्रीहरूकै नजरमा तँलाई दण्ड दिनेछन्। म तँलाई तेरो वेश्यावृत्तिदेखि रोक्नेछु र तैँले आफ्ना नाठाहरूलाई कहिल्यै ज्याला दिने छैनस्। तब तेरो विरुद्धमा भएको मेरो क्रोध कम हुनेछ र मेरो डाहाको रिस पर हट्नेछ। म शान्त हुनेछु र अझै रिसाउने छैन। तैँले आफ्नो युवावस्थाका दिनलाई सम्झिनस्, तर यी सबै कामहरूद्वारा मलाई रिस उठाइस्। यसै कारण म तेरा कामहरूको प्रतिफल तेरै शिरमा खन्याइदिनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। के तेरा सबै अरू घिनलाग्दा व्यवहारहरू बाहेक तैँले आफ्नो चरित्र भ्रष्ट पारेर तेरो काम थपिनस्? उखान कहने हरेकले तेरो विषयमा यो उखान कहनेछ, जस्तो आमा उस्तै छोरी। त आफ्नी आमा कि साँचो छोरी होस्, जसले आफ्नै लोग्ने र छोराछोरीहरूलाई घृणा गरिस्, अनि त तेरा दिदीहरू कि बहिनी पनि होस्, जसले आफ्ना लोग्नेहरू र छोराछोरीहरूलाई घृणा गरे। तेरी आमा एउटी हित्तिनी थिई र तेरा बुबा एकजना एमोरी थियो। तेरी दिदी सामरिया थिई, जो तेरा उत्तर दिशामा आफ्ना छोरीहरूसित बस्ती। तेरी बहिनी चाहिँ सदोम थिई, जो तेरो दक्षिणमा आफ्ना छोरीहरूसित बस्ती। त तिनीहरूका चालमा मात्र चलिनस् र तिनीहरूका घिनलाग्दा व्यवहारहरू मात्र गरिनस्, तर त चाहिँ थोरै समयमा नै आफ्ना सबै चालमा तिनीहरूभन्दा पनि अझ भ्रष्ट भइस्। जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, तैँले र तेरा छोरीहरूले गरे झैँ त तेरी बहिनी सदोम र त्यसका छोरीहरूले कहिल्यै गरेका छैनन्। अब तेरी बहिनी सदोमको पाप चाहिँ यही थियो, त्यो र त्यसका छोरीहरू हठी थिए, पेटभरि खान्थे र लापरवाहीमा बस्थे। तिनीहरूले दरिद्रहरूलाई सहायता गरेनन्, तिनीहरू अहङ्कारी थिए र मेरो सामुन्ने घिनलाग्दा काम गरे। यसकारण मैले तिनीहरूलाई सर्वनाश पारे। त्यो तैँले देखेकै छेस्। सामरियाले त तैँले गरेको पाप भन्दा आधा पनि गरिन। तिनीहरूले भन्दा तैँले ज्यादै घिनलाग्दा काम गरेकी छस् र तैँले गरेका यी सबै कामहरूद्वारा तैँले तेरा दिदी बहिनीहरूलाई धर्मी देखिने तुल्याएकी छस्। तैँले तेरो आफ्नो बेइज्जत भोग, किनभने तैँले तेरा दिदी बहिनीहरूलाई निर्दोष देखिने तुल्याइस्। तिनीहरूका पाप भन्दा तेरा पाप झन् दूषित भएकाले तिनीहरू त भन्दा अझ धर्मी देखिन्छन्। यसैले शरममा परेर आफ्नो बेइज्जत भोग, किनकि तैँले तेरा दिदी बहिनीहरूलाई धर्मी देखिने तुल्याएकी छस्। तापनि म सदोम र त्यसका छोराछोरीहरूको सुख शान्ति फर्काइदिनेछु र तिनीहरूको साथै तेरो सुख शान्ति पनि फर्काइदिनेछु, ताकि तिनीहरूलाई सान्त्वना दिनलाई आफूले गरेका सबै कामको निम्ति तैँले आफ्नो शर्म भोग्नु परोस्। तेरा दिदी बहिनीहरू अर्थात् सदोम आफ्ना छोराछोरीहरू समेत र सामरिया आफ्ना छोराछोरीहरू समेत आफ्नो पहिलेको अवस्थामा फर्कनेछन् र त पनि तेरा छोरीहरू समेत आफ्नो पहिलेको अवस्थामा फर्कनेछस्। तेरो अहङ्कारको दिनमा तेरो दुष्टै प्रकट हुन अघि तेरी बहिनी सदोमको नाउँ पनि तैँले उल्लेख गर्दिनथिस्। त्यसो भए तापनि तँलाई तुच्छ ठान्ने तेरा चारैतिरका मानिसहरू, ती नै एदोमका छोरीहरू र त्यसका सबै छिमेकीहरू र पलिस्तीहरूका छोरीहरूले तँलाई गिल्ला गर्दैछन्। तैँले व्यभिचार र घृणित व्यवहारको प्रतिफल पाउनेछस्, परमप्रभु भन्नुहुन्छ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तैँले व्यवहार गरे अनुसार म तँसित व्यवहार गर्नेछु, किनभने तैँले करार भङ्ग गरेर मेरो भाकललाई तुच्छ ठानेकी छस्। तापनि तेरो जवानीको दिनमा तँसित गरेको मेरो करारलाई सम्झेर म तँसित सदा सर्वदाको करार बाँध्नेछु। तब तैँले आफ्ना चालहरू सम्झनेछस् र लज्जित भएर तेरा दिदी बहिनीहरू दुवैलाई ग्रहण गर्नेछस्। म तेरा छोराछोरीहरूलाई जस्तै म तिनीहरू तँलाई दिनेछु, तर तँसित बाँधेको करारको कारणले त होइन। यसरी म तँसित मेरो करार बाँध्नेछु र तैँले जान्नेछस् कि म नै परमप्रभु हुँ। जब तैँले गरेका सबै कामका निम्ति म प्रायश्चित गर्छु, तब तैँले सम्झनेछस् र त लज्जित हुनेछस्। अनि तेरो अपमानित अवस्थाको कारणले तैँले आफ्नो मुख फेरि कहिले उघार्ने छैनस्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। इजकियल अध्याय 17। दुई गरुडहरू र एउटा लता। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो,
एउटा उखान भन्, इस्राएलका घरानालाई एउटा दृष्टान्त दे। तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, शक्तिशाली पखेटा र लामा लामा रङ्गबिरङ्गका प्वाखहरू भएको एउटा ठुलो गरुड लेबनानमा आयो अनि देवदारूको टुप्पो त्यसले चुडायो। त्यसले त्यो टुप्पो व्यापारीको एउटा देशमा लग्यो र पैकारीहरूको एउटा सहरमा त्यो रोप्यो। त्यसपछि त्यसले तिमीहरूका देशको केही बिउ लगेर मलिलो जमिनमा रोप्यो। त्यसले बैंसको बोट जस्तै प्रशस्त पानी भएको ठाउँमा त्यो रोप्यो र त्यो उम्रेर होचो फैलिने लहरा भयो र त्यसका हाँगाहरू त्यस गरुडतिर फर्किए, तर त्यसका जराहरू चाहिँ आफू मुनि नै रहे। यसरी त्यो एउटा लहरा भयो अनि त्यसका हाँगाहरू उम्रन थाले र त्यसबाट धेरै पातहरू निस्कन लागे। तर शक्तिशाली पखेटा र पुरै प्वाखले भरिएको अर्को एउटा ठुलो गरुड थियो। अब त्यस लताले आफ्नो जराहरू आफू रोपिएको ठाउँबाट पठाउन र पानी पाउनलाई आफ्ना हाँगाहरू पनि त्यस गरुडतिर फैलाउन लाग्यो। त्यसमा हाँगाहरू लागुन्, फलहरू फलुन् र एउटा असल लता त्यो होस् भनेर त्यो प्रशस्त पानी भएको एउटा राम्रो जमिनमा लगाइएको थियो। तिनीहरूलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, के त्यो सप्रला त? के त्यो जरै समेत उखेलिँदैन र त्यसका फलहरू टिपिँदैनन् र त्यो ओइलाउने छैनन् र? त्यसका सबै नयाँ पालुवाहरू ओइलाइहाल्नेछन्। त्यसका जरै समेत उखाल्नलाई खुब बलियो हात अथवा धेरै मानिसहरू चाहिने छैन। त्यसलाई सार्यो भने पनि के त्यो सप्रन्छ र? पूर्वीय बतासले हानेपछि के त्यो जम्मै सुकिहाल्दैन र? त्यो उम्रेकै ठाउँमा सुकिहाल्दैन र? तब परमप्रभुको यो वचन म कहाँ आयो? यस बागी घरानालाई भन्, के तिमीहरू यी कुराको अर्थ के हो सो जान्दैनौ? तिनीहरूलाई भन्, बेबिलोनको राजा यरुसलेममा गयो र त्यसका राजा र भारदारहरूलाई आफूसँग बेबिलोनमा ल्यायो। तब त्यसले राजाको वंशमध्येको एकजनालाई लिएर त्यसलाई शपथ खान लगाएर त्यससँग सन्धि गर्यो। अनि देशका प्रमुख मानिसहरूलाई त्यसले लग्यो ताकि त्यो राज्य निर्बल रहोस् र फेरि खडा हुन नसकोस् र त्यसको सन्धिको वचन पालन गरेर मात्र त्यो रहन सकोस्। तर मिस्र देशले त्यसलाई घोडाहरू र एउटा ठुलो सेना देओस् भनेर त्यसले मिस्र देशमा राजदूतहरू पठाएर बेबिलोनका राजाको विरुद्धमा त्यो राजा बागी भयो। के त्यो सफल हुनेछ र? के यस्तो काम गर्ने मानिस उम्कन सक्छ र? करार भङ्ग गरेपछि पनि के त्यो उम्कन सक्छ र? जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, त्यो बेबिलोनमा मर्नेछ। त्यसलाई सिंहासनमा बसाल्ने जुन राजाको शपथ त्यसले तुच्छ ठान्यो र जससँग गरेको सन्धि त्यसले भङ्ग गर्यो, त्यही राजाको मुलुकमा अर्थात् बेबिलोनमा मर्नेछ। फारोको शक्तिशाली सेना र ठुलो दलले लडाईँमा त्यसलाई सहायता गर्न सक्ने छैन। जब धेरै मानिसहरूलाई नाश गर्न भनी ठुला ठुला घेरा मचान तयार गरिन्छन् र घेरा हाल्नलाई पर्खालहरू बनाइन्छन्, त्यसले करार भङ्ग गरेर शपथलाई तुच्छ ठान्यो। आफ्नो हात धितो राखेर पनि त्यसले यस्ता यस्ता काम गरेको कारणले त्यो उम्कने छैन। यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जस्तो म जीवित छु, त्यसले तुच्छ ठानेको मेरो शपथ र त्यसले भङ्ग गरेको मेरो करार म त्यसकै शिरमा खन्याइदिनेछु। म मेरो जाल त्यसमाथि फिजाउनेछु र त्यो मेरो पासोमा पर्नेछ। म त्यसलाई बेबिलोनमा ल्याउनेछु र त्यो म प्रति अविश्वासी भएको कारणले म त्यसको न्याय गर्नेछु। त्यसका भागेर गएका सबै सेना तरवारले मारिनेछन् र बाँचेकाहरू चाहिँ चारैतिर तितरबितर हुनेछन्। तब तैले जान्नेछस् कि म परमप्रभुले नै यो कुरा भनेको हुँ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, एउटा देवदारूको सबैभन्दा टुप्पाको एउटा सानो मुना चुडाएर लिनेछ र एउटा अल्गो र उच्च पर्वतमा म त्यो रोप्नेछु। इस्राएलका पहाडका टाकुराहरूमा म त्यो रोप्नेछु। त्यसका हाँगाहरू हुनेछन् र त्यसले फलहरू फलाउनेछन् र त्यो एउटा सुन्दर देवदारूको रुख हुनेछ। सबै किसिमका चराहरूले त्यसमा गुड लाउनेछन् र त्यसको छायामा तिनीहरू बस्नेछन्। वनका सबै रुखहरूले यो कुरा जान्नेछन् कि अल्गो रुखलाई होचो बनाउने र होचो रुखलाई अल्गो बनाउने, हरियो रुखलाई सुकाइदिने र सुकेको रुखलाई हरियो भरियो बनाउने म परमप्रभु नै हुँ। म परमप्रभुले नै भनेको हुँ र म त्यो गर्ने नै छु।